मर्छ। इन्डियाले बुझ्नुपर्ने यो कुरा हो। भोलि हामी नेपालबाट चाहिँ तपाईँको जडीबुटी त्यहाँ पुगेन भने यहाँ करोडौं मनुष्य जातिहरू मर्छ, विश्वमा मर्छ। नेपाल मात्र होइन, इन्डिया मात्र होइन, चाइना मात्र होइन, अमेरिकाका सुम्म व्यक्तिहरू मर्छन्। भोलि नेपालबाट चाहिँ तपाईँको चाहिँ जडीबुटीको कुनै पनि चिज बाहिर लान नदिउँ त। बाहिरको मान्छेले अमेरिकाले के भन्छ अरे, एमसीसी पारित नगरे भने नेपालमा कुनै पनि सहयोग दिन भनेको छ। तर हामी नेपाली जनताले जडीबुटी मात्र पठाएन भने यी खाना नपाएर मर्छन्। बालकहरूलाई बचाउनु पर्छ भने हामी किन नसोच्दैनौँ? तपाईको करोडौं रुपैयाँ तपाईँको सम्पत्ति छ हो, तपाईँ करोडौं रुपैयाँ सम्पत्ति हुँदै गर्दा तपाईँको सुनको चाहिँ तकियामा तपाईँ सुत्दै गर्दा तपाईँको प्राण त जान्छ नि। तपाईँले सुनले म अब ढाक्छु, म चाहिँ 200 करोडौं वर्ष चाहिँ मैले राज्य गर्न पाउनुपर्छ, म राजा हुँ, या चाहिँ तपाईँको चाहिँ अमेरिकाको चाहिँ एउटा चाहिँ राजै हुँ, म विश्वलाई चाहिँ कब्जा गर्छु, विश्वको राज्य भन्ने रणनीति गर्नुभयो भने तपाईँ बाँच्न सक्नुहुन्न। श्री 5 बडा महाराज सरकारहरू पनि गए। पत्रकारिताको कामलाई चाहिँ दाल भात मागेर खाने एउटा खिचडी बनाइएको छ, त्यसको अपरेसन गर्ने मेरो योजना छ, मैले गरिराखेको पनि छु। र हामी विभिन्न प्रकारका सञ्चारकर्मीहरू भनेर हामी चाहिँ अभिभावक, उहाँ एउटा बुहारीको अभिभावक होइन, बुहारीलाई त्यो चाहिँ पासो बनाएर आफू कोठाभित्र बसेर बोल्न पाइँदैन। यदि देश र राष्ट्रलाई माया गर्ने र जनतालाई माया गर्ने हो भने श्री 5 बडा महाराज सरकार आएर पशुपतिनाथमा ध्यान गरेर बस्न सक्छन्। अर्को कुरा, श्री 5 बडा महाराज सरकारले पहिलो काम के गर्नुपर्छ भने यहाँदेखि दोलखासम्म पैदल हिँड्न सक्नुहुन्छ। जागिर खानेका ती बालबच्चाहरू, सशस्त्रमा जागिर खानेका बालबच्चाहरू र सबै कार्यालयहरूमा जागिर खानेका बालबच्चाहरूलाई म के भन्न चाहन्छु भने यो देशको स्वाभिमान त होइन, हामीलाई मार्यौ बाबुआमा, तिमीहरू कसको थुक चाटेर आफ्नो देशको बालबच्चालाई मार्दैछौ? हामीलाई त तिमीहरूले सियोले गोपी मार्यौ, तर तिमीहरूलाई पनि छोड्दैन भनेर अब यो बोल्ने दिन आउँदैछ। बोलाउने म बनाउँछु, नत्र भनेदेखि जुन प्रकारको अमेरिकाको चाहिँ तपाईँ अङ्ग्रेजी शब्द पढाएर, अङ्ग्रेजी शब्दबाट भोकाएर आफ्नो देशको स्वाभिमान त बेच्ने यिनै दलालहरू विभिन्न प्रकारका राजनीतिक पार्टी मात्र होइन। नेपालमा सबैभन्दा यो जुन प्रोजेक्ट खोलिएको छ, यो प्रोजेक्ट भनेको विदेशी लगानी र गरेको छ, त्यो तत्कालै नेपालबाट खारिज निलम्बन हुनुपर्छ। अर्को कुरा, यो त कतिपय वैदेशिक लगानीहरू पनि छन्, कतिपय वैदेशिक चाहिँ तपाईँको चाहिँ सहयोगबाट चलेका संस्थाहरू पनि छन्। त्यसले गर्दाखेरि नेपालको आर्थिक मेरुदण्ड भाँचिँदैन भने तपाईँको त्यो भाँचिँदैन। नेपालमा उत्पादन सबै चिज हुन्छ, बर्बाद बनाउने नै सचिवहरूको हात एकदम ठुलो हुन्छ। प्रधानमन्त्री बिग्रेको पनि सचिवले हो, मन्त्रीहरू बिगारेको पनि सचिवले हो, विभिन्न कार्यहरूमा बिगारिने सचिव हो। सचिवले नलेखिकन प्रधानमन्त्री र मन्त्री राष्ट्रपतिले सिग्नेचर गर्दैन। प्रधानमन्त्रीले तपाईँले लेखेर सिग्नेचर गर्छ कहिले? यसो हेर्छ भयो भने सिग्नेचर गरिदिन्छ। त्यहाँ के लेखेको छ भने उसले पढ्दैन, हेर्नुहोस्। अनि भनिसकेपछि अहिले तपाईँको भ्रष्टाचार गरेको भनेको यी सचिवहरूले गरेका छन्। 41 सालदेखि यताको तपाईँलाई सुन्नुहोस्, राजा नभेटेको एउटा झोक चलेको छ। राजा नभेटेको मलाई झोक चलेको होइन। 41 सालदेखिका यतासम्मको सचिवको श्री सम्पत्तिहरू जफत गर्ने हो भने यो हेर्नुहोस्। भनिसकेपछि हामी जति माथिमा मानव बढ्दै जान्छ नि त्यति महँगी बढ्दै जान्छ। जति दरबार बनाए, जति झुपडी बनाए नि, तर खानपानको लागि अन्न उत्पादन हुने खेतमा महल ठड्याउन थाले। अनि त्यो महलको भोलि पर्सि के इँटा उकाएर, सिमेन्टी उकाएर, प्लास्टर उकाएर, रङ उकाएर तपाईँहरूको पेट भरिन्छ काठमाडौँवासी हो। म यो पनि भन्न चाहन्छु, किनभने नेपाली जनता सबैलाई, विश्व जनतालाई म भन्न चाहन्छु कि तपाईँहरूको त्यो इँटा बालुवा उकाएर तपाईँको पेट भर्ने हो भनेदेखि खेतीपाती लगाउन भोलिदेखि छोडिदिनुहोस्, साग सब्जी रोप्न छोडिदिनुहोस्, विदेशबाट आउने चामल पनि बन्द गर्नुहोस्। अनि तपाईँको इँटा र त्यो धुलोसुलो पारेर तपाईँको पेट भरेर तपाईँ बाँच्न सक्नुहुन्छ। म यही कुरा भन्न चाहन्छु। अहिलेको सामान्य नमस्कार। आज हामीसँग एकजना विशेष अतिथिलाई चाहिँ हाम्रो कार्यक्रममा निमन्त्रित गरेका छौँ। सर्वप्रथम उहाँलाई स्वागत छ। नमस्कार। अहिले तपाईँ के गरिरहनु भएको छ? आफ्नो परिचयबाट कृपया चाहिँ
अहिलेका दिनहरू कसरी व्यतीत गरिरहनु भएको छ? मैले सबैभन्दा पहिला त म भगवानको एउटा भक्ति गर्छु। हजुर म कुनै भक्ति गरेर हिँडिराखेको छु र अहिले सँगसँगै मैले आफ्नो पत्रकारिता हुन्छ नि पत्रकारको काम गरेर हिँडेको छु र यो किन हिँड्नु पर्यो भन्ने कुरा चाहिँ म तपाईँहरूकै मिडिया मार्फत म खोल्न चाहन्छु। हजुर केही हाम्रो नेपालमा पत्रकार काउन्सिल भन्ने एउटा संस्था पनि छ, पत्रकारिता संस्थाहरू छ। त्यहाँ माथिबाट तपाईँको चाहिँ विशेष गरी मन्त्रीहरू पनि नियुक्त भन्छन् त्यो संस्थामा। तर नेपालको पत्रकार र पत्रकारिताको कामलाई चाहिँ दाल भात मागेर खाने एउटा खिचडी बनाइएको छ। त्यसको अपरेसन गर्ने मेरो योजना छ, मैले गरिराखेको पनि छु। र हामी विभिन्न प्रकारका सञ्चारकर्मीहरू भनेर हामी आफ्नो नाक ठुलो गराउँछौँ। ठुलो प्रकारको अध्यक्षदेखि लिएर महाअध्यक्षसम्म हुन्छन्। तर जनताको लागि र सही समाचार र सत्य समाचार देखाउन चाहँदैनन्, कन्जुसाइ गर्ने र जसले खल्तीबाट किनेका पत्रकार हुन्छन्, कसैका चाहिँ झोला बोकेर हिँड्ने पत्रकारहरू हुन्छन्, त्यस्ता व्यक्तिहरूले गर्दाखेरि हामीलाई एउटा आरोप आउने गरेको छ। हामी सञ्चारकर्मीहरूलाई पैसामा बिग्रेको भन्ने कुरा पनि आउँछ। त्यो कुरालाई एकछिनमा जोडौँला। अहिले कतिपय चाहिँ अनलाइन मिडियाहरूले चाहिँ कतिपय प्रतिभाहरू पनि जन्माएको छ, कतिपयको चाहिँ घरबार विहीन पनि बनाएको छ। अब यो सन्दर्भलाई तपाईँले आम मिडियाकर्मीको रूपमा चाहिँ तपाईँले हेर्नु पर्दाखेरि तपाईँले कसरी चाहिँ त्यसलाई व्याख्या गर्नुहुन्छ? कसैलाई चाहिँ सडकबाट टिपेर चाहिँ एउटा नायक बनाइदिने, कसैलाई चाहिँ नायक भएको मान्छेलाई चाहिँ एउटा सडकमा पछारिदिने र उसलाई घरबार विहीन बनाइदिने चाहिँ मिडियाकर्मीको काम गरिरहेछन् अहिले। यसलाई कसरी चाहिँ हेरिरहनु भएको छ तपाईँले? त्यस्तो चाहिँ त्यो व्यक्ति पत्रकारिता होइन, पत्रकारको काम त्यो होइन। पत्रकारको काम कुनै नेताको तस्बिर राखेर पनि पत्रकार होइन। कसैको घरबारको झगडा चाहिँ तोडमोड गरेर बुढाबुढीको झगडा, अनेकौँ झगडाहरू ल्याएर त्यो आतङ्क बनाउने, त्यो आतङ्कवादी ओइ भनिन्छ। आतङ्कको ओइ बोक्ने पत्रकार होइन त्यो। त्यो तपाईँले खोजी गर्नुहोस्। तर तिनीहरूले कुनै पनि नेपाल सरकारसँग दर्ता गरेको हुँदैन। नेपाल काउन्सिलमा विभिन्न प्रकारको नेपालको अनेकौँ ठाउँहरूमा चाहिँ आर्थिक करहरू पनि तिरेको हुँदैन। त्यस्ता व्यक्तिलाई चाहिँ नेपाल सरकार, यदि नेपालमा सरकार छ भने त्यस्ता व्यक्तिले तत्कालै कारबाही गर्नुपर्छ। एउटा व्यक्तिको बदनाम होइन, देशकै बदनाम हो नि त। एउटा छोरी चेली बुढाबुढीको झगडा देखाउनु भनेको हाम्रो देशको बदनाम गर्नु। देशको बदनाम गर्ने व्यक्तिलाई सजाय दिनु सट्टा तिनीहरूलाई बढावा दिएका छन् र तिनीहरूलाई चाहिँ जोगाइराख्ने कार्य कसले गरौँ? अहिलेको शासकीय तत्त्ववर्गहरूले मिलेर गरेका छन्। किनभने त्यो कुरा मिल्नु भनेको चाहिँ अमेरिकाले डलर कमाउने, यहाँ बसेर केही अनलाइन टेलिभिजनहरूले चाहिँ त्यो न्युज हालेर डलर कमाउने खेती गरेका छन् र आफ्नो नेपालको बदनाम खुद आफै नेपालीहरूले गरेको छ। खुद यस विषयलाई चाहिँ एकछिनमा जोडौँला हामीले। तपाईँले धर्म सम्बन्धी जागरण अभियान पनि चलाउँदैछु भनेर चाहिँ केही मिडिया मार्फत 2-4वटा मिडिया अगाडिबाट चाहिँ त्यो कुरा पनि आएको थियो। धार्मिक जागरण सम्बन्धी कार्यक्रम पनि गर्छु, अब चाहिँ यसरी त्यो एउटा युवाहरू, एउटा चाहिँ बालबालिकाहरूलाई अथवा देशका सचेत नागरिकहरूलाई चाहिँ जगाउने काम पनि गर्छु भन्नुभएको थियो। त्यो अभियान कहाँसम्म पुग्यो त अहिले? अहिले तपाईँले देखिराख्नु भएको छ त, सडकमा युवा युवतीहरू धेरै आएका छन्। तपाईँ आफैले देख्न सक्नुहुन्छ। कहिले राजा ल्याउने, कहिले धर्म चाहियो भनेर युवा युवतीहरू जागेका छन् नि त। जागेको कारणले गर्दाखेरि अहिले तपाईँको पशुपति लगायत मन्दिरमा तपाईँले जानुहोस्, युवा युवतीको लाइन हुन्छ अहिले। हजुर, उनीहरू ढक्कीमा चाहिँ भगवान शिवलाई चढाउने प्रसाद लिएर जानुहुन्छ, तर त्यो प्रसाद चढाउन पाइन भनेर दुःख मन गरेर आँसु झारेर मन्दिरबाट फर्किनुहुन्छ। पशुपति आर्यदेवको दर्शनमा हेर्नुहोस् भनिसकेपछि मैले त सबैले जगाइराखेको छु। मैले एउटा आफ्नो फेसबुक खबर लाइभबाट पनि मैले जगाइराखेको छु। तपाईँले जगाउँदै गर्दाखेरि कतिपय ठाउँबाट तपाईँले चाहिँ विभिन्न किसिमका लान्छना पनि आउने गरेका छन् भन्ने सुनिन्छ। तपाईँले पनि कतिपय अनलाइन आफै चाहिँ लाइभमा आउँदाखेरि कतिपय त्यो कुराहरू पोख्नुहुन्छ। कतिपय चाहिँ अन्य माध्यमहरूबाट पनि तपाईँले चाहिँ धाक धम्कीहरू आउने, अब त्यसरी चाहिँ गर्ने भन्ने सुनिन्छ। यो विषयमा अलिकति बोलिदिनुहोस् न। मलाई धेरै वर्ष अगाडिको कुरा हो। अब तिनको नाम चाहिँ म लिन चाहन्न, संस्थाको नाम पनि लिन चाहन्न। केही व्यक्तिहरूले, तपाईँहरू जस्तै सञ्चारकर्मी 4-5वटा व्यक्तिहरूले केहीले हाले। म एक दिन केही आफ्नो विशेष मान्छेहरू केही भेटघाट गर्न जाँदाखेरि एक रात म काठमाडौँ छोडेर गइसकेपछि म भोलिपल्टै तत्कालै आउँदाखेरि
मलाई चाहिँ तपाईँको चाहिँ एउटा भनौँ बगरेले चाहिँ खसी काटेर भुत्ल्याएर त्यसलाई टुक्रा बनाएर चाहिँ कसैलाई घरमा पठाउँछ नि पकाएर खान, कराईमा पकाएर चाहिँ भुटेर खानुपर्छ भन्नेहरू शब्द पनि पेश भएका थिए। तर मैले त्यसलाई खण्डन पनि गरिनँ, त्यसलाई मैले कुनै कानुनी कारबाही पनि गरिनँ, किनभने ती मानवताहरू थिएनन् नि त, ती मानवता होइनन् नि त। मानवताको नाउँमा कलङ्कित सपुतहरू एउटा मिसन पनि चाहिँ अगाडि बढाउनु भएको छ, एउटा विश्व भूमि भन्नुहुन्छ तपाईँ। बेला बेलामा चाहिँ यो हाम्रो चाहिँ नेपाल हो, अनि भारत छ, चाइना छ, पाकिस्तान छ, सँगै भुटान छ, अब त्यस्तै अब यावत देशहरू छन्। तपाईँ विश्व भूमि भनेर चाहिँ एक किसिमको चाहिँ एउटा अभियानमा हुनुहुन्छ। यो विश्व भूमि भने चाहिँ के हो त? कसरी चाहिँ तपाईँले व्याख्या गर्नुहुन्छ? यो विश्व भूमि नै भन्नुपर्ने कारण के हो त? यो मैले के भनेको भने विश्वको भूमि भनेको एउटै आमाको छाती हो। हजुर, तपाईँ इन्डियामा जानुस् त्यही आमाको छातीमा टेक्नुहुन्छ, तपाईँको अमेरिका जानुस् त्यही आमाको छातीमा टेक्नुहुन्छ, तपाईँको स्विजरल्यान्ड जानुस्, पाकिस्तान जानुस्, तपाईँको चाहिँ चीन जानुस्, जुनसुकै राष्ट्रमा तपाईँ टेक्नुहोस्, काहीँ दिनको पल हुनसक्छ, काहीँ त्यो रातको पल हुनसक्छ, त्यो त्यति मात्र फरक हुनसक्छ। तर मानव चेहरा फरक हुनसक्छ, भाषा फरक हुनसक्छ, बोली फरक भनेको भाषा फरक हुनसक्छ, तर संस्कार, संस्कृति, धर्म भनेको एउटै हो, भगवानले बनाएको। तपाईँको जुनसुकै राष्ट्रको मानव हेर्नुहोस्, कसैको कालो हुन्छ, कसैको गोरो बडा हुन्छ, यहीँ पनि त्यस्तो छ। कसैको कपाल खैरो बनाउँछन्, कसैको कपाल सेतो हुन्छ। त्यस कारणले गर्दा त्यो खैरो कपाल भन्ने चाहिँ अमेरिका भनेर भन्छन्। तर म त्यसलाई के भन्छु भने त्यो अमेरिका भन्ने जुन खैरो कपाल भएको व्यक्ति, त्यसले चाहिँ अङ्ग्रेजी उत्पादन गरेको कारणले गर्दा त्यो अङ्ग्रेजको शासन मान्ने व्यक्ति भयो। अङ्ग्रेजको शासनले के गर्छ, संसारको मुलुक चलाउने व्यक्तिहरूलाई उसले कब्जामा लिन्छ। उसले चाहिँ त्यो कब्जा गर्न खोजेको छ। त्यही प्रकारको कब्जा गर्न खोजिएको कारणले गर्दाखेरि मैले यो विश्वभूमि अनलाइन टिभी भनेर नाम राख्नु परेको यो हो। सबैलाई विश्वको भूमि एउटै हो, त्यो भूमिभित्र हामी शान्तिको एउटा फुल फुलाउनुपर्छ। संसारमा शान्तिको फुल फुलाउने त्यो सम्भव छ त? त्यो किन सम्भव छैन? तपाईले अहिले जुन प्रकार धर्मको नाममा लडाइँ हुन्छ, जातको नाममा लडाइँ हुन्छ, क्षेत्रको क्षेत्र भनेको अब देशको नाममा लडाइँ भइरहेछ अहिले। अब विभिन्न किसिमको चाहिँ अब तपाईँले अहिले पनि चाहिँ भन्नुभयो कतिपय चाहिँ कुरामा के अरे देश बिचमा चाहिँ लडाइँ भइरहेछ, देश बिचमा चाहिँ द्वन्द्वको स्थिति चाहिँ सिर्जना भइरहेछ, विभिन्न किसिमका चाहिँ भइरहेछ। यो सम्भव छ त? विश्वलाई चाहिँ एउटै किताबमा उभ्याउने, एउटै छारीमा चाहिँ तपाईँले भने जस्तो उभ्याउन सम्भव छ त? मलाई धेरै चाहिँदैन, मलाई 90 दिन मात्र नेपालको प्रधानमन्त्री हुन दिनुहोस्, म नेपाली जनतालाई कायापलट गर्छु, कायापलट गरिदिन्छु, विश्वलाई म झुकाउँछु। त्यो एक दुई तीनवटा सिद्धान्त केही छ त त्यस्तो? एउटा सिद्धान्त के छ भने नेपालबाट गएको जडीबुटी जति इन्डियालाई बन्द गरिदिउँ त। भोलि इन्डिया हाम्रो शरणमा झुक्नुपर्छ। हामी दाई हो, इन्डिया दाई होइन। दाईहरूले पखालेको पानी उसले खान पाएन भने ऊ भोकै मर्छ। इन्डियाले बुझ्नुपर्ने यो कुरा हो। भोलि हामी नेपालबाट चाहिँ तपाईँको जडीबुटीको औषधि जडीबुटी त्यहाँ पुगेन भने यहाँ करोडौँ मनुष्य जातिहरू मर्छ, विश्वमा मर्छ। नेपाल मात्र होइन, इन्डिया मात्र होइन, चाइना मात्र होइन, अमेरिकाका सुम्म व्यक्तिहरू मर्छन्। भोलि नेपालबाट चाहिँ तपाईँको चाहिँ जडीबुटीको कुनै पनि चिज बाहिर लान नदिउँ त। बाहिरको मान्छेले अमेरिकाले के भन्छ अरे, एमसिसी पारित नगरे भने नेपालमा कुनै पनि सहयोग दिन भनेको छ। तर हामी नेपाली जनताले जडीबुटी मात्र पठाएन भने यी खाना नपाएर मर्छन्। हामी अन्न नखाएर पनि बाँच्न सक्ने शरीर 10 वर्षसम्म बाँच्न सक्छौँ। हामी 10 वर्षभन्दा किन धेरै बाँच्नु पर्यो त? हजुर, त्यो कुरालाई हामीले मूल्याङ्कन गर्नुपर्छ। र अबका युवा युवती, अब सुन्नुस्, अबको युवा युवतीले अब एकछिनमा यो सन्दर्भमा एकछिनमा जोडौँला। हजुर, तपाईँले भन्नुभयो मलाई 10 महिना जति चाहिँ प्रधानमन्त्री दियो भने म विश्वलाई एक बनाउन सक्ने क्षमता र हैसियत राख्छु भन्ने कुरा पनि गर्नुभयो। अब यो भन्दै गर्दाखेरि तपाईँले चाहिँ एउटा पार्टी पनि खोल्नु भएको थियो भन्ने चाहिँ विशेष सूत्रबाट जानकारीमा आयो। सत्य विश्व पार्टी खोल्नु भएको थियो, त्यसको चाहिँ अध्यक्ष पनि हुनुहुन्थ्यो चाहिँ भन्ने कुरा पनि आयो। सत्य विश्वभूमि नेपाल भन्ने पार्टी मैले खोलेको हो। हजुर, अहिलेसम्म त्यो छ, जीवित छ, त्यो मरेको छैन। म जुन दिन मर्छु त्यो दिन पार्टी सिद्धिन्छ भन्ने होइन। मेरा पछाडि लाखौँ कार्यकर्ता छन्, तर म अहिले त्यो देखाउन चाहन्न। किनभने अहिले कोरोनाको करले गर्दाखेरि
मानवतामाथि धुन्द भएको छु। मैले यो द्वन्द्वको स्थिति हेरिराखेको छु, किनभने म ठुलाबडा जुन 22-24 वर्षका युवा युवती म बोक्दिनँ अब, र 70, 75, 40, 45 वर्षका पनि बुढाबुढी बोक्दिनँ म। मैले बोक्छु बालबच्चा। 10 वर्षदेखि 13 वर्षसम्मका बालबच्चालाई मैले सडकमा लगेर ध्यान गराएँ भने नेपाल मात्र होइन विश्वलाई घुँडा टेक्नी बनाउने क्षमता गर्न सक्छु। त्यो क्षमता ममा छ, किनभने म मरेर गयो भने पनि यो राष्ट्र बालकहरूलाई बचाउनु पर्छ भने हामी किन नसोच्दैनौँ? तपाईँको करोडौँ रुपियाँ तपाईँको सम्पत्ति छ हो, तपाईँ करोडौँ रुपियाँ सम्पत्ति हुँदै गर्दा तपाईँको सुनको चाहिँ तकियामा तपाईँ सुत्दै गर्दा तपाईँको प्राण त जान्छ नि। यदि तपाईँले सुनले म अब ढाक्छु, म चाहिँ 200 करोडौँ वर्ष चाहिँ मैले राज्य गर्न पाउनुपर्छ, म राजा हुँ, या चाहिँ तपाईँको चाहिँ अमेरिकाको चाहिँ एउटा चाहिँ राजै हुँ, म विश्वलाई चाहिँ कब्जा गर्छु, विश्वको राज्य भन्ने रणनीति गर्नुभयो भने तपाईँ बाँच्न सक्नुहुन्न। श्री 5 बडा महाराज सरकारहरू पनि गए, अमेरिकाका विभिन्न प्रकारका राजाहरू थिए त्यतिखेर, ती राजाहरू पनि गएर त अहिले अङ्ग्रेजहरू अमेरिकामा जन्मे। ती अङ्ग्रेजहरूले के देख्यो, अहिले अमेरिकाले के गरेको छ, इन्डियाको प्रधानमन्त्रीलाई बोलाएर मोदीज्यूलाई उहाँ बोलाएपछि अहिले उनीहरूको वार्ता केमा भएको छ, नेपालमा जसरी पनि एमसीसी पारित गर्ने, एमसीसी पारित गरेपछि नेपाल केही वर्षभित्रमा तपाईँलाई चाहिँ हामी इन्डियामा जोड दिन्छौँ भन्ने, र इन्डियाको चाहिँ अहिलेको चाहिँ सरकारसँग चाहिँ बुई चढेर नेपालमा भर्याङ बनाउँदैछ, इन्डियाको बाट भर्याङ चढेर नेपालमा एमसीसी पारित गर्ने, त्यसपछिबाट चीनलाई चाहिँ आक्रमण गर्ने। तर चीनलाई पहिला आक्रमण गर्दैन अमेरिकाले, कसले गर्छ? इन्डियालाई आक्रमण गर्छ। नेपाल त त्यसै ध्वस्त हुन्छ, इन्डियालाई आक्रमण गरेको केही लगत्तै चीनलाई पनि आक्रमण गर्छ। त्यो गर्नको लागि नेपालमा एमसीसी राख्न खोजिएको हो। जसरी 10 वर्षको जनयुद्ध आउँदाखेरि राजा महाराजालाई त प्रचण्डहरूको त्यतिखेरको पालामा सिद्ध्याउने कुरा त भएको थिएन। एमसीसी को कुरा निकालिहाल्नु भयो। यो तपाईले बुझ्नुहुन्छ, आम जनताले बुझ्छन्, हाम्रा चाहिँ प्रतिनिधिले किन यो कुरा बुझ्दैनन् त? किन चाहिँ यसलाई चाहिँ पारित गर्नुपर्छ, यो देशको हितमा छ, राष्ट्रको हितमा छ भनेर किन चाहिँ यो रट्टा मारिरहेछन् त? किन बुझ्न सकेनन् जनता? पहिला पनि तपाईको नेपाली कांग्रेस जनताकै हितमा छ, जनतालाई विकास गर्थ्यो भने 7 सालमा कांग्रेसले लुटेर खाएको त थाहा हो, बाबुबाजेहरूलाई थाहा छ यो कुरा, मैले पनि सुनेको छु। जनताको खसी पाए खसी, भेडा पाए भेडा, सम्पत्ति पाए सम्पत्ति, चामल पाए चामल, धान पाए धान, सबै चाहिँ ध्वस्त बनाएका थिए। त्यही ध्वस्तको प्रवृत्ति अहिले पनि बनाइराखेको छ। र एमसीसी पारित गर्यो भने अहिलेका सभासददेखि अहिलेका चाहिँ एमालेका अध्यक्ष केपी शर्मा ओली, माधव कुमार नेपाल, झलनाथ खनाल, प्रचण्ड पद हैन, के अरे बाबुराम भट्टराई र शेरबहादुर देउवा लगायतका नेपाली कांग्रेसका ठुल्ठुला नेताहरूलाई चुनावमा लड्ने खर्च आउँछ। त्यो खर्च आउनको लागि यिनीहरूले एमसीसी पारित गर्न खोजेका छन्। अहिले नगर्लान्, पारित गर्न सम्भव छ त? अहिले नगर्नुको कारण 1-2 वर्ष 1-2 महिना यिनीहरूले गर्छन्। चुनाव हुन दिनुस्, चुनावलाई खर्च हामीलाई दिनुस्, जसले बहुमत ल्याउँछ त्यतिखेर यो एमसीसी पारित हुन्छ। तर भित्रभित्रै पारित भयो, तर किनभने संसद भवनबाट पनि पारित भइसकेको छ। जनतालाई चाहिँ आँखा बन्द गराएर उनीहरूले पारित गरिसकेका छन्, किनभने यिनीहरूले ठाउँ ठाउँमा कार्य गरिराखेका छन्। तपाईहरू पनि यसलाई गर्न सक्नुहुन्छ। म पनि केही दिनपछि त्यो कहाँ के बनाएको छ भन्ने कुरा म त्यो निरीक्षण गर्न जाँदैछु। तर हामी 1-2 जना गएर नहुने रहेछ, भोलि हामीलाई नै मार्न सक्छन् यिनीहरूले, भोलि देउबाले मान्छे खडाउन सक्छ। यहाँ हेर्नुहोस्, यहाँ तपाईँको ठुलाबडा भन्ने को छ? ठुलाबडा भनेको नै जनता हो। जनता र देशको माया गर्दैनन् भने यी कार्यकर्ता हुन्। यी कार्यकर्ता कहाँबाट परिचालित भयो? अमेरिकाबाट, इन्डियाबाट। यी सबै उताबाट आएर दाल चामल खाने, अनि हामीलाई चाहिँ युवा युवतीहरूलाई 2000-5000 दिएर चाहिँ टाउको गनेर पैसा उठाएर पार्टी चलाउने पार्टीहरू परेका छन्। सबै पार्टीहरू, म नेपाली कांग्रेस, एमाले, माओवादी यिनीहरूलाई मात्र दोष दिन्न, यी सबै पार्टीहरू विदेशबाट नेपाली जनताको टाउको गनेर र नेपाली जनता गरिब छन्, ती गरिबहरूलाई हामीले पैसा दिनुपर्छ भनेर एमसीसी पारित गर्नको लागि यिनीहरूले करोडौं लिएर आउँछन् र नेपाली जनतालाई 2-4 हजार दिएपछि भोट दिइहाल्छन्।
त्यस्तो गर्नु भनेको आफ्नो देशलाई आफैले बेचिराखेका छौँ हामीले। आफैले बेचेको हो नि त। नेतालाई दोष दिनुभन्दा पनि हामी आफै नेपाली जनताले बेचेको छौँ। तपाईँले 4,000 अहिले आमाले पाउनुहुन्छ महिनाको 4,000 या कति होइन, त्यो पाएपछि हामी मक्ख पर्छौँ। अनि भोट दिन खुइ खुइ गरेर जानुहुन्छ 4,000 को लोभले। तपाईँले देश बेच्नु हो नि त त्यतिखेर। अब एउटा सन्दर्भ मैले मोड्न खोजेँ कृपया। अहिले नेपालमा विभिन्न किसिमका चाहिँ राजनीतिक दलहरू भनौँ अथवा चाहिँ विभिन्न सङ्गठनहरू भनौँ अथवा विभिन्न चाहिँ झुन्ड टुण्डमुण्डहरू भनौँ, राजा ल्याउनुपर्छ, यो व्यवस्था खारेज गर्नुपर्छ भनेर चाहिँ सडक सङ्घर्षरत छन्। यस विषयमा के तपाईँको राय सुझाव के छ? अथवा चाहिँ तपाईँ एउटा चाहिँ आध्यात्मिक व्यक्ति भए हुनाले निस्वार्थ रूपमा निशक्त रूपमा अथवा यो देशको माया गर्ने एउटा सच्चा नागरिक भएको हिसाबले यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ? यस विषयमा चाहिँ म के भन्न चाहन्छु भने श्री 5 बडा महाराज सरकारले पनि देशलाई माया गर्नु पर्यो। जनतालाई बेला बेला बखतमा आफ्ना चाहिँ अभिव्यक्तिहरू, आफ्ना विज्ञप्तिहरू अथवा चाहिँ विभिन्न धार्मिक सङ्गठनहरूमा घुमघाम गर्दै गर्दाखेरि, विभिन्न चाहिँ भेटघाटहरू गर्दै गर्दाखेरि उहाँले भन्नुभएको छ नि त, यो शासन व्यवस्था ठिक भएन, जनताले चाहिँ दुःख पाइरहे, जनताले चाहिँ अब चाहे जस्तो चाहिँ मैले छोडे जस्तो चाहिँ व्यवस्था आउन सकेन भनेर भनिरहनु भएको छ नि त। श्री 5 बडा महाराज सरकार एउटा चाहिँ के भने नेपालको चाहिँ अभिभावक हो। उहाँ एउटा बुहारीको अभिभावक होइन। बुहारीलाई त्यो चाहिँ पासो बनाएर आफू कोठाभित्र बसेर बोल्न पाइँदैन। यदि देश र राष्ट्रलाई माया गर्ने र जनतालाई माया गर्ने भने श्री 5 बडा महाराज सरकार आएर पशुपतिनाथमा ध्यान गरेर बस्न सक्छन्। अर्को कुरा, श्री 5 बडा महाराज सरकारले पहिलो काम के गर्नुपर्छ भने यहाँदेखि दोलखासम्म पैदल हिँड्न सक्नुहुन्छ? च्यालेन्ज दिन्छु म। यहाँदेखि मनोकामनासम्म पैदल यात्रा हिँड्नुहोस् केही नखाइकन। यहाँदेखिको चाहिँ तपाईँको चाहिँ के अरे गोरखनाथ जानु। तपाईँले भन्नुभएको जस्तो तपाईँको चाहिँ उहिलेको लिगको दौड त होइन नि त। अब लिगको दौड होइन। उहाँहरूले जुन प्रकारको भगवानपट्टि विश्वास छ र जनतापट्टि विश्वास त नभएको कारणले गर्दा उहाँले विश्वास देखाउन सक्नु पर्यो। मेरो शरीर ढले पनि म राष्ट्रलाई र जनतालाई माया गर्छु भन्नु पर्यो नि त। त्यो त उहाँले बोलीले भनेर हुँदैन। त्यो त राजगद्दी छोड्दै गर्दाखेरि उहाँले त्यो अभिव्यक्ति दिनुभयो नि त। तपाईँले विश्वको इतिहास हेर्नुभयो भने सत्ता र शक्ति कहिले पनि सजिलैसँग चाहिँ हस्तान्तरण भएको छैन रक्तपातपूर्ण वातावरणबाट। मैले त्यो किन भने श्री 5 बडा महाराज सरकार यहाँबाट चाहिँ तपाईँको चाहिँ दोलखा चाहिँ हिँड्दै गएपछि त्यहाँको जनता मात्र होइन नेपाली जनता जागृत हुन्छ। बालबच्चालाई जगाउनु पर्यो नि त उहाँले। म अब देशको जनता मेरो देशको लागि म जनताको लागि लड्ने राजा हुँ, तपाईँहरू मेरो पछि आउनु भनेर भन्नु पर्दैन। जनता आफै आउँछ। श्री 5 बडा महाराज सरकार किन हिँड्दै आउनुभयो त? हेर्न त आउँछ नि त। हेर्न मात्र आयो भने त्यहाँ करोडौँ जनता आउँछन्। तर मैले श्री 5 बडा महाराज सरकारलाई के भनेको भने पशुपतिनाथमा 21 दिन मात्र ध्यान गरेर देखाउनुहोस्। महल छोडेर ध्यान गरेर देखाउनुहोस्। तपाईँलाई 3 करोड नेपाली जनताले तपाईँलाई भोलि फुलमाला लगाएर दरबारमा राख्छन्। त्यति काम गर्न सक्नुहुन्न भने तपाईँ कोठामा बसेर मेरा चाहिँ यी सेना मेनाले, मेरा चाहिँ ती कार्यकर्ताहरूले यी सडकमा च्याउ जति उम्रेका राजावादीहरूले ल्याउँछन् भनेर सपना नदेख्नुहोस् भन्छु म। सिधै सपना नदेख्नुहोस्। यदि उहाँले त्याग्न सक्नुहुन्छ भने राजा सुन्नुहोस्, यो राजासँग सम्बन्ध भएन। आम जनताहरूले चाहिँ अहिले यसरी राजा भन्दा पनि जनतालाई राजा चाहियो भन्ने विषय छ नि त। यो अवस्था छ नि त अहिले। प्रधानमन्त्री कोही राजालाई राजा हुनु परेको छैन। मेरो एउटै मात्र उद्देश्य, एउटै मात्र भनाइ छ, सुन्नुहोस्। प्रधानमन्त्री या राष्ट्रपति हुनको लागि जनतामाझ जानै पर्छ। राजालाई मैले चुनाव लिएर लड भनेको होइन। राजालाई के भनेको धर्म संस्कार र संस्कृति बचाउने राष्ट्र बचाउँछु भनेर उहाँले पैदल हिँड्नु भने उहाँको पछाडि आउँछन् क्या। उहाँ अगाडि हिँड्नु पर्यो नि त। तपाईँको पृथ्वीनारायण शाह अगाडि नबढेको भए नेपाली जनता कहाँ पुग्थे र यहाँका अहिलेका नेता र राजा महाराजा हामी हौँ भनेर कसैले खोक्नु पर्दैन थियो। तपाईँले देख्नुभयो होला 1 सेकेन्डमा तपाईँको चाहिँ श्री 5 बडा महाराज वीरेन्द्र सरकारको त्यत्रो घटना भयो नेपाली जनतालाई आँखामा छारो हालिएको छ। यो किन हालियो भनेदेखि नेपाली जनता मरे, त्यही दिन मरे। श्री 5 बडा महाराज सरकार वीरेन्द्रको वंश नष्ट भयो, त्यही दिनबाट नेपाली जनता मरेको लास हो।
यो मरेको लासलाई तपाईँ हामीले अब चिमाटेर हिँड्दाहरू केही पनि हुँदैन, बौरिँदैन। बरु मरेको शरीरलाई जलाउनलाई हामीले लिएर गयो भने यताउति लड्छ। सिधा प्रष्ट विचार भन्दाखेरि राजा नेपालमा आउन सक्ने वातावरण छैन भनेर भन्न खोज्नु भयो। अहिलेको यिनीहरू राजा ल्याउने भन्ने जुन अभियन्ताहरू चलेको छ नि, यो त होडबाजी हो। आफूलाई कसरी हुन्छ हाइलाइट बनाउने, आफूलाई कसरी हुन्छ प्रचारवादी गर्ने, आफूलाई कसरी हुन्छ ठुलो बन्नुपर्ने। तर त्यो अयम उही केपी शर्मा ओलीको जस्तो घमण्डी ऐन र अहिले शेरबहादुर देउवा प्रधानमन्त्री नेपाली काङ्ग्रेसको प्रधानमन्त्री हुनुभएको छ, उहाँ आफ्नै पार्टीको चाहिँ चुनाव गर्न सक्नु होइन, चाहिँ महाधिवेशन गर्न सक्नु भएको छैन। एउटै पदमा एउटै व्यक्ति किन बसियो? उनीहरूकै पार्टीका व्यक्तिहरू अहिले सिसा जसरी टुक्रेका छन् भित्र। अब केही दिनपछि टुक्रिन्छन्। यो फाइदा कसलाई? कि त राजावादीलाई फाइदा हुन्थ्यो, राजावादी आँखा चिम्लेको छ, अनि त्यो टुक्रा भयो भने प्रचण्ड पदलाई फाइदा। अनि एमाले टुक्रा भयो, त्यो कसलाई फाइदा? अहिले प्रचण्ड पदलाई फाइदा भयो कि भएन? वैसेल उसले जागृत गरिदियो। वैसेल जागृत गर्ने बित्तिकै आफ्नो अभिमत दिनुहोस्। नेपालमा राजतन्त्र चाहिन्छ कि चाहिँदैन कि, अथवा चाहिँ तपाईँको आफ्नो अभिमत के छ, अथवा भविष्यवाणी के छ त? एकैछिन म त्यो तपाईँलाई जोडेँ। जुन प्रकारको अहिलेको खेतीले आएको छ, एमाले माओवादी काङ्ग्रेस, एमाले र काङ्ग्रेसलाई फुटाइदिएपछि माओवादीलाई फाइदा। राजावादीहरू मुसाको दुलाभित्र चिर्ने हुने काम छैन। यी कसैले राजा ल्याउन सक्दैन। मैले भनेको छु, राजा यति ल्याउन सक्ने हो भने इन्डियाले गट्टी खेल्यो भने भोलिको त्यो राजा आउँछ। त्यो राजा आउँछ। एक घन्टामा राजालाई ल्याउन सक्छ भन्नुभयो नि त। नेपाली जनताहरू अहिले आफ्नो नुन पानी दाना पानी खाएर सडकमा छन्। अब हरेक चाहिँ आन्दोलनको सुरुवात चाहिँ भारतबाटै भएको छ। तपाईँको यो गणतन्त्रको सुरुवात पनि भारतबाटै भएको। फेरि तपाईँ भारतलाई गुहार्ने कुरा गर्नुहुन्छ, यो त भोलि भारतले चाहे आउने, भारतले चाहिँ नचाहे नआउने भन्ने कुरा जस्तो, त्यो त नेपाली जनतालाई सही भएन नि त। यो त श्री 5 बडा महाराज वीरेन्द्र सरकार मृत्यु हुनुभन्दा अगाडिदेखि नै इन्डियाले गेम खेलेको हो, र श्री 5 बडा महाराज सरकार बितिसकेपछि इन्डियालाई गेम खेल्न एकदम सजिलो भएको छ। अहिलेको राजा पनि चाह्यो भने इन्डियाले ल्याउन सक्छ, तर इन्डियाले पनि अहिले चाहँदैन। अमेरिकाले दबाब दिएको छ नि त, किन एमसिसी नेपालमा राख्नु छ? नेपाल मरुभूमि बनाउनु अवस्था छ। अब नेपाल मरुभूमि बनाउनु अवस्था किन? हिउँ जति सबै बमले विस्फोटन गराइदियो भने अनि हामी कहाँ रहन्छौँ नेपाली? सोच्नुहोस् एकपटक। हिउँ जति सबै विस्फोटन भयो भने त्यसपछि अनि हामी कहाँ पानी जल खान पाउँछौँ त? त्यो कुरा नेपाली जनताले बुझ्ने कि नबुझ्ने? अमेरिका बसेर मेरो यति करोडको सम्पत्ति, यति करोडको बिल्डिङ र यति करोडको डलर र अस्ट्रेलिया, जापान र अमेरिका बसेर, मलेसिया बसेर मेरो दरबार बनाउन पाएँ भनेर तपाईँ कोही पनि खुसी नहुनुहोस्। कसैका सुनका महल होलान्, कसैका सुनका दरबार होलान्, कसैका सुनका गाडीमा चढ्नु होला, तपाईँको प्राण त खरानी हुन्छ। त्यस कारणले त्यो महल नदेख्नुहोस् र हाम्रो राष्ट्र र आफ्नो देशलाई बचाउन श्री 5 बडा महाराज सरकारले के गर्नुपर्छ भन्ने कुरा म अहिले भनिदिन्छु। श्री 5 बडा महाराज सरकारको सबै परिवारले के गर्नुपर्छ भने जनताको लागि, त्यहाँ केही नभए नि 7-8 जना त परिवार छन्, ती 7-8 जना परिवार दरबार अगाडि गएर चाहिँ पल्टी कसेर बस्नुहोस् न त। तपाईँले के जनताले लगेर राखिदिन्छ अनि म जनताले भात पकाएर दिन्छन्, म खान्छु भनेर तपाईँ खानको लागि मात्र राजा जन्मिनु भएको हो त? म यो कुरा गर्न चाहन्छु श्री 5 बडा महाराज सरकारले। मैले श्री 5 बडा महाराज सरकारलाई भेट्न 3 तारिक गएँ। श्री 5 बडा महाराज सरकारलाई टिका लाउने बेलामा प्रार दशैँमा भेटेको थिएँ। मैले उहाँलाई बिन्ती बिसाएको थिएँ, म तपाईँसँग भेट्न चाहन्छु। म आर्थिकको लागि होइन, यो देशलाई गद्दार गरे यिनीहरूलाई चाहिँ अब तपाईँले चाहिँ सबक सिकाउनुपर्छ र तपाईँ आउनुपर्छ भनेर मैले त्यो कुरा गर्न खोज्दाखेरि पछि आउनुहोस् 2-3 दिन पछि भन्नुभयो। त्यसको 1 हप्तापछि मैले चाहिँ सचिवहरू त्यहाँका आसेपासे हुँदा रहेछन्, सबैभन्दा बिगार्ने यो देशलाई भ्रष्टाचार र यो देश बर्बाद बनाउने नै सचिवहरूको हात एकदम ठुलो हुन्छ। प्रधानमन्त्री बिग्रेको पनि सचिवले हो, मन्त्रीहरू बिगारेको पनि सचिवले हो, विभिन्न कार्यहरूमा बिगारिने सचिव हो। सचिवले नलेखिकन प्रधानमन्त्री र मन्त्री राष्ट्रपतिले सिग्नेचर गर्दैन। प्रधानमन्त्रीले तपाईँले लेखेर सिग्नेचर गर्छ कहिले? यसो हेर्छ भयो भने सिग्नेचर गरिदिन्छ। त्यहाँ के लेखेको छ भने उसले पढ्दैन, हेर्नुहोस्। अनि भनिसकेपछि अहिले तपाईँको भ्रष्टाचार गरेको भनेको यी सचिवहरूले गरेका छन्। 41 सालदेखि यताको सचिवहरू तपाईँलाई सुन्नुहोस्, राजा नभेटेको एउटा झोक चलेको छ। राजा नभेटेको मलाई झोक चलेको होइन। 41 सालदेखिका यतासम्मको सचिवको श्री सम्पत्तिहरूको जफत गर्ने हो भने
यो कुनै अमेरिकाको एमसीसी ल्याउनु पर्दैन। यिनै सचिवहरूले भ्रष्टाचार गरेको बोली निकाल्न सकिन्छ। यिनका छोरी, यिनका चेली, यिनका नातिनी अमेरिकामा बसेका छन्। यो पैसा कहाँबाट आयो? यो खोजी कसैले गरेको छ? जसले हामी चाहिँ भ्रष्टाचारी अभियन्ताहरू, हामी भ्रष्टाचारलाई न्यून बनाउँछौँ भनेर केही अभियन्ताहरू पनि सडकमा आए। तिनका चाहिँ महल र दरबार र चिल्लोकार भएपछि तिनी मुखमा बुझो लाएर सुतेका छन्। त्यस्ता पनि अभियन्ता नेपालमा जन्मिए। त्यस कारणले म भन्न चाहन्छु कि नेपालको श्री 5 बडाबारा सरकार यति जनतालाई र राष्ट्रलाई माया गर्नुहुन्छ भने पहिलो कदम तपाईँले के गर्नुहोस्, पशुपतिनाथ आएर 21 दिन ध्यान गर्नुहोस्। त्यो पनि कुन दिन? कार्तिकको 21 गतेबाट तपाईँको कति दिन हुन्छ त्यति दिनसम्म तपाईँले चाहिँ ध्यान गरेर बस्नुहोस्। तपाईँको अगाडि धेरै त म भन्दिनँ, 5 लाख जनता सडकमा आउँछन्। ल 5 लाख जनता त्यो ल्याउने भाडा मेरो हो। म कुनै पैसा दिएर ल्याउँदैन। यी काठमाडौँका युवा युवती जगाउँछु। म कसरी जगाउँछु भने अब राष्ट्रको स्वाभिमान त मात्र होइन, भोलि राष्ट्रै रहन सकेन भने अब तिमीहरूले के गर्छौ त? कि त हामी अमेरिकाको गुलाम बन्नु पर्यो, कि त इन्डियाको गुलाम बन्नु पर्यो, कि त पाकिस्तानको गुलाम बन्नु पर्यो, कि त तपाईँको चीनको गुलाम बन्नु पर्यो। चीनको गुलाम बने त नेपालको राष्ट्र बदला। तर हामी अमेरिका र इन्डियाको गुलाम बन्यौँ भने हामी रहँदैनौँ। इन्डियाका पनि केही व्यक्तिहरूको गुलाम बन्यौँ भने, अहिलेकै शासकीय तत्त्वका केही व्यक्तिहरू, सबैलाई म भन्दिनँ, केही व्यक्तिहरू, तर इन्डियाका जनताले नेपाललाई स्वर्ग मान्छन् र नेपाली जनतालाई भगवान मान्छन्। यो मैले बुझेको छु। नेपाली जनतालाई इन्डियाका चाहिँ तपाईँको चाहिँ जनताहरूले भगवान मान्छन्। किन पशुपतिनाथमा दर्शन गर्न आउँछन्? यहाँ चाहिँ देउता जस्ता चाहिँ मान्छे छन्। यिनीहरूका बोली वचनहरू, यहाँको रहन खन हामीलाई मनपर्छ भन्नुहुन्छ। यहाँको खाना हरेक प्रकारको मिठास र यहाँ चाहिँ स्वर्गद्वारिका हो नेपालको। त्यो प्रकारको स्वर्गद्वारिकालाई मरुभूमि बनाउन लागे नेपालका नेताले भनेर उनीहरूलाई पनि चिन्ता छ। भोलि नेपाल मरुभूमि भयो भने त्योभन्दा त्यसपछिबाट त आक्रमण हुने भनेको त इन्डिया हो। यो त तपाईँले बुझ्नु भएको कुरा हो। अबको युग भनेको 150 वर्ष होइन, 1 करोड 50 वर्षको युग मानवताले फर्काउँदैछ। त्यो चाहिँ गोली बारुदबाट, बम गोलाबाट, हरेक चिजबाट मानव क्रुत बनाएर चाहिँ देशमा एउटा चाहिँ भनौँ रक्तपातको खेल गरेर मरुभूमि बनाउन खोजिएको छ। यसलाई सबै नेपाली जनताले रोक्नु। समग्रमा भन्नुपर्दाखेरि अब नेपाललाई शान्ति क्षेत्र बनाउनको लागि, नेपाललाई अझ समृद्धि बनाउनको लागि, नेपाललाई चाहिँ जस्तो चाहिँ तपाईँले भने जस्तो गृहयुद्धमा नफुसाउनको निमित्त अब आम नेपाली जनताले गर्नुपर्ने के गर्नु पर्यो त? अब के गर्दाखेरि यो देश जोगिन्छ त? अब त सम्पूर्ण बालबच्चाहरू, सम्पूर्ण घरमा चाहिँ जसको चाहिँ तपाईँको चाहिँ कर्मचारीहरू हुनुहुन्छ, सत्यम सुन्दरममा जागिर खाने कर्मचारीहरू सबैलाई र नेपाल प्रहरी के अरे आर्मीमा जागिर खानेका ती बालबच्चाहरू, सशस्त्रमा जागिर खानेका बालबच्चाहरू र सबै कार्यालयहरूमा जागिर खानेका बालबच्चाहरूलाई म के भन्न चाहन्छु भने यो देशको स्वाभिमान त होइन। हामीलाई मार्यौ बाबुआमा, तिमीहरू कसको थुक चाटेर आफ्नो देशको बालबच्चालाई मार्दैछौ? हामीलाई त तिमीहरूले सियोले गोपी मार्यौ, तर तिमीहरूलाई पनि छोड्दैन भनेर अब यो बोल्ने दिन आउँदैछ। बोलाउने म बनाउँछु। नत्र भनेदेखि जुन प्रकारको अमेरिकाको चाहिँ तपाईँ अङ्ग्रेजी शब्द पढाएर, अङ्ग्रेजी शब्दबाट भोकाएर आफ्नो देशको स्वाभिमान त बेच्ने यिनै दलालहरू हुन्। विभिन्न प्रकारका राजनीतिक पार्टी मात्र होइन, नेपालमा सबैभन्दा यो जुन प्रोजेक्ट खोलिएको छ, यो प्रोजेक्ट भनेको विदेशी लगानी र गरेको छ, त्यो तत्कालै नेपालबाट खारिज निलम्बन हुनुपर्छ। अर्को कुरा होइन, यो त कतिपय वैदेशिक लगानीहरू पनि छन्, कतिपय वैदेशिक चाहिँ तपाईँको चाहिँ सहयोगबाट चलेका सङ्घ संस्थाहरू पनि छन्। त्यसले गर्दाखेरि नेपालको आर्थिक मेरुदण्ड भाँचिँदैन भने तपाईँको त्यो भाँचिँदैन। नेपालमा उत्पादन सबै चिज हुन्छ, त्यो गर्न सक्ने क्षमता नेपालीमा छ, तर गर्न नदिएको कसले? नेपाल सरकार भन्ने। त्यतिखेर श्री 5 बडा महाराज वीरेन्द्र सरकार हुँदा धेरै कल कारखाना थिए, धेरै इलेक्ट्रिक गाडीहरू चल्थे, धेरै साझा बसहरू चल्थे। त्यतिखेर मैले यो काठमाडौँमा चाहिँ तेल मट्टीतेल किन्दा 5 रुपियाँ 75 पैसा थियो। म काठमाडौँमा आउँदाखेरि भर्खर 7 वर्षको थिएँ। त्यतिखेर गाडी चल्दाखेरि 3 रुपियाँ 75 पैसामा साझा बस चलिन्थ्यो। त्यही पनि हामीलाई त्यतिखेर महँगो हुन्थ्यो।
हेर्नुहोस्, भनिसकेपछि हामी जति माथि मानव बढ्दै जान्छ नि त्यति महँगी बढ्दै जान्छ। जति दरबार बनायो, जति झुपडी बनायो नि, तर खानपानको लागि अन्न उत्पादन हुने खेतमा महल ठड्याउन थाले। अनि त्यो महलको भोलि पर्सि त्यो इँटा उकाएर, सिमेन्टी उकाएर, प्लास्टर उकाएर, रङ उकाएर तपाईँहरूको पेट भरिन्छ काठमाडौँवासी हो। म यो पनि भन्न चाहन्छु, किनभने नेपाली जनता सबैलाई, विश्व जनतालाई म भन्न चाहन्छु कि तपाईँहरूको त्यो इँटा बालुवा उकाएर तपाईँको पेट भर्ने हो भनेदेखि खेतीपाती लगाउन भोलिदेखि छोडिदिनुहोस्, साग सब्जी रोप्न छोडिदिनुहोस्, विदेशबाट आउने चामल पनि बन्द गर्नुहोस्। अनि तपाईँको इँटा र त्यो धुलोसुलो पारेर तपाईँको पेट भरेर तपाईँ बाँच्न सक्नुहुन्छ। म यही कुरा भन्न चाहन्छु अहिलेको सम्माननीय प्रधानमन्त्रीलाई पनि। प्रधानमन्त्रीज्यू, तपाईँहरूले जुन प्रकारको कार्यक्रम गर्नुहुन्छ, गोष्ठी गर्नुहुन्छ नि, नेपाली आमा बुबाको रगत खाएको होइन, ती त बाल बच्चाको खुन चुस्नु भएको छ, बच्चाहरूको खुन खानु भएको छ। आमा बुबाहरू त तपाईँले किन्नु हो, तर बाल बच्चाको रगत खाएर, तपाईँहरू रगत खाएर बेहोस भएर देशमाथि गद्दार गर्नुहुन्छ भने भोलि पशुपति आएर देवले देख्छ। हामीले नदेखौँला, हामी नरौँला भए, तर तपाईँहरू पनि भोलि खरानी भएर जानुपर्छ। यो कुरा सम्झिनुहोस्। अब सम्झिनुहोस्, यो चाहिँ कार्यक्रमको अन्तिममा छ, हाम्रो कार्यक्रमको समय पनि छुट्टिँदै गइरहेको छ। अब मैले तपाईँलाई सोधिदिएको भए हुने केही प्रश्न छ कि? मैले त यही भन्न चाहन्छु कि अहिले सबै हाम्रा दलबलका नेताहरूलाई मैले अब यो दसैँ अगाडि चाहिँ नसक्ने जस्तो अवस्था भएछ। दसैँपछि लगत्तै पूर्णिमाको दिन हुन्छ या पूर्णिमापछि सबै पार्टीका नेताहरूलाई, काङ्ग्रेसका चाहिँ प्रधानमन्त्री अध्यक्ष, अनि तपाईँको चाहिँ माओवादीका अध्यक्षज्यू माधव कुमार अध्यक्षज्यू र अनि हाम्रा के अरे केपी शर्मा बाजी, यी सबैलाई बोलाएर, अनि राजा बाजीहरू कति तिनजना कतिजना हुनुहुन्छ क्या अरे एउटै पार्टीको, उहाँहरूलाई पनि बोलाएर मैले नेपालमा टीका लगाउने चलन, किनभने यिनीहरू टीका नलगाउने, अनि धर्मका केही संस्थाका पदाधिकारी अध्यक्षज्यूहरूलाई पनि म टीका लगाइदिन्छु। म अरू केही भन्दिनँ। तपाईँहरू यति नेपालको धर्म र रीतिरिवाज र नेपालमा जन्मिएको हो भने आफ्नो निधारमा टीका लगाउनुहोस्, होइन भनेदेखि नेपाली बालबच्चाको रगत पिएर बाघ नबन्नुहोस्, त्यो बाघ बन्ने दिन खरानी हुन सक्छ। यो कुरा पनि आफै विचार गर्नुहोस्। तपाईँले खनेको खाडलभित्र तपाईँ आफै पस्दै हुनुहुन्छ। नेपाली जनता देशलाई खाडलमा पार्छु भन्नुहुन्थ्यो, तर त्यो खाडलभित्र तपाईँहरू आफै पर्नुहुन्छ। सातजना चाहिँ तपाईँको चाहिँ पर्दै हुनुहुन्छ खाडलमा। एमसिसी पारित भएन भने 7वटा अध्यक्षज्यूहरू खाल्टोमा पर्नुहुन्छ। देशलाई खाडलमा हाल्छु भन्दाखेरि नै, देशको जनतालाई खुट्टाले किल्चिन्छु भन्दाखेरि नै तपाईँहरू आफै त्यो खाडलभित्र पसेर अनि विदेशीले चाहिँ तपाईँको बुटले यति ठटाउँछ कि त्यो त तपाईँले सम्झना पनि सक्नुहुन्न होला भन्दै तपाईँहरूले समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। हस् त, धन्यवाद। कति मिनट